लक्ष्मी पूजाबाट प्रदर्शनमा आएको फिल्म पूर्णबहादुरको सारङ्गीले घरेलु बक्स अफिसमा इतिहास रच्ने बाटो बनाएको छ। सो संख्यामा कीर्तिमान बनाइसकेको फिल्मले व्यापारमा नयाँ मानक सिर्जना गर्ने सम्भावना प्रशस्त देखाएको छ। बिहान 5 बजेदेखि साँझ 11 बजेसम्म सो खुलाउँदा पनि देशभरमा टिकटको हाहाकार प्रशस्त देखिन्छ। फिल्मको कथा र कलाकारको अभिनयले दर्शकलाई रुवाइरहेको छ। तर फिल्मको व्यावसायिक रूपमा सफलता हासिल गरिरहँदा यसको मूल कथा सन् 2020 बजारमा आएको उपन्यास सङ्ग्रामपुरसँग मिलेको आरोप लागेको छ। यस उपन्यासका लेखक डाक्टर शिवशंकर बस्यालले फिल्म हेरिसकेपछि शनिबार साँझ फेसबुकमा लामो स्टाटस लेख्दै उपन्याससँग फिल्मको कथा मिलेको 9 बुढे आधार प्रस्तुत गरेका छन्। उनले उल्लेख गरेको बुढा हेर्दा उपन्याससँग फिल्मको मूल कथा नै मिलेको देखिन्छ। फिल्मका दुई मुख्य पात्र पूर्णबहादुर र कमल जस्तै सङ्ग्रामपुरमा पनि रुकमान र समिन सङ्ग्रामपुरमा पनि स्त्री विशोरको प्रसङ्ग फिल्ममा पनि हुनु, उपन्यासको समीर जस्तै कमल पनि त विद्यार्थी हुनु, समीरले जस्तै कमल गन्धर्वले मेडिकलमा नाम निकाल्नु, रूपमानकै जोर जबरजस्तीमा समीर मेडिकल पढ्न गए जस्तै पूर्णबहादुरकै जबरजस्तीले कमल मेडिकल पढ्न जानु जस्ता फिल्मका कथाका मूल प्रसङ्गहरू उपन्याससँग मिलेको लेखक बस्यालको दावी छ। उनी लेख्छन्, यी बाहेक सूक्ष्म ढङ्गले सङ्ग्रामपुर उपन्यासको प्रभाव यहीँभित्र देख्न पाइन्छ। पूर्णबहादुरले नाचेको नाचको भाव, छोराको परिचयबाट चिनिने प्रसङ्ग, आफ्नो तिग्रामा बल छ भन्ने दृश्यहरू पनि उपन्यासको छायाचित्रसँग मिल्छन्। उनले भने मिल्नुलाई समेक नभई नियोजित रहेको बताएका छन्। तर आफूले कुनै लोभ लालच र प्रपञ्चले यसो नभनेको उनको भनाइ छ। सरोज पौडेलको कथा तथा निर्देशनमा तयार भएको पूर्णबहादुरको सारङ्गीमा महेश दावलीको पटकथा तथा संवाद लेखन उपन्याससँग मिलेको मूल कथा मिलेको भन्ने आरोपलाई लिएर अहिलेसम्म निर्देशक पौडेल र लेखक दावलीबाट स्पष्टीकरण आएको छैन। फिल्मले छोराका लागि बाबुले देखेको सपनाको कथा भन्छ। बाबुको भूमिकामा विजय बराल, छोराको भूमिकामा प्रकाश सपुतले अभिनय गरेका छन्। पूर्णबहादुरको सारङ्गी भने सुपरहिट भइसकेको छ।